नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनील तिमल सिन्हा। सर्वोच्च अदालतले सरकारसँग माग्यो हत्यारा गुण्डा नायक रिगल भनिने योगराज ढकाललाई आम माफी दिनुको कारण। 7 दिनभित्र जवाफ पेश गर्न आदेश। अर्को पेशी असोज 25 गते। स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई आफूले गम्भीर रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको जिकिर। नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नयाँ पार्टीहरूसँग सही ढङ्गले उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी। नेपाल प्रहरीमा कार्यरत क्रिकेटर दिपेन्द्र सिंह ऐरी प्रहरी जवानबाट सहायक हवलदारमा बढुवा। एसियन गेम्समा विश्व कीर्तिमान बनाएका दिपेन्द्रलाई सम्मान स्वरूप प्रहरीले पोलिसी कोअर्डिनेसन कमिटीले बढुवा गरेको जानकारी। सुन तस्करी प्रकरणमा छानबिनका लागि गठित जाँचबुझ आयोगको पहिलो बैठक बस्यो। सुन तस्करीमा मुछिएकालाई बयानमा बोलाउँदा नयाँ पक्राउको अधिकार रहेको आयोगका अध्यक्ष डिलराज आचार्यको भनाई। सिराहाको कल्याणपुर नगरपालिकाका नगर प्रमुख रामकुमार शाह र 4 दिनदेखि धरनामा बसेका वडाध्यक्षहरूबीच विवाद हुँदा स्थिति तनावग्रस्त। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले 12 सेल र सशस्त्र प्रहरीले 15 सेल अश्रु ग्यास प्रहार। नेपाल प्रहरीले 303 राइफलबाट 5 राउन्ड हवाई फायर समेत गर्यो। बचतकर्ताको रकम हिनामिना गर्ने देउराली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाई पक्राउ। 4,49,79,000 रुपियाँ बचत रकम अपसलन तथा हिनामिना भएको देखिएको सिआइबीको दावी। मङ्गलबार बझाङ र आसपासका क्षेत्र केन्द्रबिन्दु भई गएको भूकम्पबाट पीडित र प्रभावित जनतालाई तत्कालै राहत उद्धार र व्यवस्थापनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भोलि प्रभावितको अवस्था बुझ्न बझाङ जाने। बाँकेको नेपालगञ्जमा लगाइएको कर्फ्यू बिहिबार बिहानदेखि आंशिक रूपमा हटाइयो। बिहान 8 बजेदेखि राति 8 बजेसम्मलाई कर्फ्यू हटाएको जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 320 ग्राम सुन सहित 2 जना भारतीय नागरिक पक्राउ। पक्राउ परेमा 26 वर्षीय मिहिर सञ्जय कुमार अग्रवाल र 30 वर्षीय आचल प्रज्ञेश कुमार जवेरी। घृणा फैलाउने र हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका धर्मगुरु आचार्य श्रीनिवास विरुद्ध प्रहरीद्वारा सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता। मुद्दा दर्ता गरेर जिल्ला अदालत धनुषाबाट 3 दिनको म्याद थप गराएर अनुसन्धान सुरु गरिएको जानकारी। रकम लुटपाटको आरोपमा पक्राउ परेका सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 का वडाध्यक्ष विनोद सिंह विष्ट धरोटीमा रिहा। वडाध्यक्ष विष्टलाई 5 लाख धरोटीमा रिहा गर्न उच्च अदालत सुर्खेतको आदेश। संविधान सभा बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतद्वारा विद्युत विधेयक 2080 पेश। विद्युत विकासको महत्त्व र आवश्यकतालाई ध्यान दिँदै आम नेपालीमा विद्युतको पहुँचलाई सुनिश्चित गर्ने उद्देश्यले विधेयक आएको मन्त्री बस्नेतको दावी। भारतको सिक्किममा हिमताल फुटेर आएको भीषण बाढीमा परि मृत्यु हुनेको संख्या 10 पुग्यो। 82 जना अझै बेपत्ता। आइएमइपीएद्वारा राष्ट्रिय क्रिकेटर सोमपाल कामी र करण केसीलाई प्रायोजन। दुवै खेलाडीलाई 1 वर्षका लागि समान 5 लाख रुपियाँ उपलब्ध गराउने। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।